मेरो डॉक्टर का प्रायोजक जगदम्बा सीमेंट। नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईँहरूको डाक्टर, हामी सबैको डाक्टर कार्यक्रम मेरो डाक्टरमा। अवश्य पनि तपाईँहरूको स्वास्थ्य हाम्रो सरकार, त्यसैले कार्यक्रम मेरो डाक्टरमा हामीहरू विभिन्न रोग, समस्या, समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौँ। र कार्यक्रम मेरो डाक्टरलाई यहाँहरूले हरेक बुधबार दिउँसो 2:30 बजे, बिहिबार बिहान 9:30 बजे, त्यस्तै गरेर शनिबार बिहान 11:30 बजे इमेज टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने इमेज न्युज एफएम 103.6 दिउँसो 1 बजे बुधबार यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँहरूको फुर्सदको समयमा यो कार्यक्रमलाई www.imagechannels.com लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। सदा जस्तै आज पनि विषयवस्तु लिएर आएको छु। अवश्य पनि आज चाहिँ हाम्रो कार्यक्रममा एकजना बिरामीको अनुभव सार्नेछौँ, तर अहिले उहाँ एकदमै तन्दुरुस्त हुनुहुन्छ र उहाँ चाहिँ विशेष गरेर मृगौला पीडित हुनुहुन्थ्यो, मृगौला रोगबाट ग्रसित हुनुहुन्थ्यो। तर उहाँले आफ्नो 25 वर्षको उमेरमा मृगौला सम्बन्धी समस्या थियो, तर 16 वर्षसम्म उहाँले डायलिसिस बिना आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर डायलिसिस बिना 16 वर्षपछि चाहिँ उहाँले आफ्नो किडनी ट्रान्सप्लान्ट गर्नुभयो र अहिले पनि निरन्तर स्वस्थ रूपमा उहाँ हामी माझ हुनुहुन्छ, काम गरिरहनु भएको छ। विशेष गरेर राजनीतिक र सामाजिक क्षेत्रमा उहाँ व्यस्त हुनुहुन्छ र आफ्नो अहिले चाहिँ विशेष गरेर सामाजिक क्षेत्रमा चाहिँ उहाँ लागिरहनु भएको छ र उहाँका प्रकाशोन्मुख थुप्रै कृतिहरू छ। तर स्वास्थ्यको क्षेत्रमा एउटा किताब छ, मृगौला रोग र समाधान। यो चाहिँ एकदमै राम्रो किताब छ, विशेष गरेर मृगौला रोग, हाम्रो मृगौलाको लागि चाहिँ हामीले कसरी हाम्रो शरीरका विभिन्न अङ्गबारे हामी आफैले पनि जान्नु जरुरी छ र त्यो भयो भने मात्र हामी रोगबाट बस्न सक्छौँ। र विशेष गरेर मृगौला रोग सम्बन्धी यो राम्रो पुस्तक छ, यहाँहरूले पढ्नै पर्ने। यो चाहिँ उहाँ आजका हाम्रो अतिथि हुनुहुन्छ मित्रसेन दाहाल, उहाँसँग हामी उहाँको अनुभव साट्नेछौँ, उहाँको यो किताबको बारेमा पनि हामी अलिकति कुराकानी गर्नेछौँ। उहाँसँगको यो अनुभव साटा साटमा अवश्य पनि यहाँहरूलाई स्वास्थ्य सम्बन्धी धेरै जानकारी हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यतिखेर उहाँलाई स्वागत गर्न चाहन्छौँ। मित्रसेनजी स्वागत, धन्यवाद। हजुर, मैले भनिहालेँ परिचय क्रममै, होइन, उमेर 25 वर्षको उमेरमा यहाँलाई मृगौलाको समस्या देखियो, कस्तो किसिमको समस्या थियो यो मृगौला रोगको समस्या? चाहिँ 25 वर्षको उमेरमा मैले थाहा पाएँ, हजुर, तर यो चाहिँ बाई बर्थ नै जेनेटिक रोग हो कि मृगौलामा सिस्टहरू, हामी सबैका मृगौला चाहिँ सबैका मृगौला एकै किसिमका हुँदैनन्, हजुर, र त्यसमध्ये कसैको सानो सानो पानीको फोकाहरू हुन्छ, कसैको सानो सानो डल्ला हुन्छ, कसैको खाल्टा खुल्टी हुन्छ, कसैको सानो हुन्छ मृगौलाको जति साइज हुनुपर्ने, जस्तो 9-11 सेन्टिमिटर, त्योभन्दा सानो पनि त्योभन्दा ठुलो पनि। त मेरो चाहिँ पानीको फोकाहरू सिस्ट भएको मृगौला बाई बर्थ रहेछ। जब म ब्लड प्रेसर टेस्ट गर्नलाई म यो रोग थाहा लागेर रोगको थाहा पाएर म डक्टरकोमा गएको होइन, जाँदा ब्लड प्रेसर आइरहेछ। अनि ब्लड प्रेसर कसरी आइभयो भन्दाखेरि चाहिँ पछि मृगौलामा सिस्ट रहेछ, एकैचोटि थाहा पाएँ। ब्लड प्रेसर हाई भइरहन्थ्यो अनि जसाउन जाँदा, होइन, त्यो ब्लड प्रेसर हाई भएको पनि मलाई थाहा थिएन। बेला बेलामा कहिले काहीँ म लड्थेँ, फ्यान्ट हुन्थेँ, तर म पहाडबाट आएको मान्छे, केटाकेटी त्यस बेला छारे रोग होला, रातो देख्यो भने, पानी देख्यो भने, रगत देख्यो भने यस्तो बिरामीहरू ढल्छ भन्थ्यो। अब त्यस कारणले धेरैले पानी छम्किदिन्थ्यो, फेरि एकछिनमा ठिक हुन्थ्यो। वास्तवमा ब्लड प्रेसर हाई भएर लडेको रहेछ, त्यो धेरै पछि थाहा भयो। त्यो किडनीमा समस्या सिस्ट भएको कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको ब्लड प्रेसर हाई देखियो, लड्ने होइन समस्या चाहिँ भइरहेको थियो, पछि चाहिँ थाहा भयो यसमा चाहिँ समस्या छ भनेपछि त्यसो हुँदाखेरि के त काम गर्दैन रहेछ किडनीले? होइन, यस्तो तपाईँको किडनीको बारेमा कुरा गर्दाखेरि अहिले मैले के भन्ने गरेको छु भने डाक्टर साहबहरूसित पनि यस्तो इन्ट्राक्सनमा टेलिभिजनहरूमा छलफलमा बसेको छु र किडनीको परिभाषा नै चेन्ज गर्नुपर्छ, जे अहिले टेक्स्ट बुकमा लेखिरहेको छ त्यहाँ किडनीको मैले अलिकति संक्षिप्त भनौँ, मानिसको दायाँ र बायाँ कोखाको बिचमा सिमीको आकारको 2 किडनी हुन्छ भनेर लेखिएको छ टेक्स्ट बुकमा। सबैले 2 किडनीको बारेमा चर्चा गर्छ, वास्तवमा 2 मात्रै किडनी होइन, 100 25 चाहिँ एउटा मात्रै किडनी हुन्छ, र 100 5 तपाईँको चाहिँ 3 किडनी हुन्छ, र 4 किडनी पनि हामीले भएको फेला पारेका छौँ। र किडनी रोग चाहिँ कस्तो रहेछ भने तपाईँको 10 किडनी छ, एउटा किडनी चाहिँ 100% पुरा 100
7% बिग्रेर अर्को चाहिँ 80% नबिग्रिकन थाहा पाइँदो रहेनछ र अनि त्यो 80% बिग्रिएपछि थाहा पाउनु भनेको चाहिँ के हो भने एकदम अन्तिम अवस्था हो या त डायलिसिस गर्नुपर्छ या प्रत्यारोपण गर्नुपर्छ मैले के भयो भने किडनी चाहिँ त्यो अवस्था नपुग्दै मैले थाहा पाएँ थाहा पाएर आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर अनि त्यो किडनीबाटै काम गरेँ तपाईँको किडनीमा कति चाहिँ समस्या बाँकी थियो मैले थाहा पाउँदा मेरो अब डाक्टरसित कुरा गर्दा क्यालकुलेटर हामीले पर्सेन्टेज निकाल्छौँ अहिले पनि पर्सेन्टेज निस्किन्छ झन्नै झन्नै 22% जति मेरो चाहिँ किडनी फङ्सन बाँकी थियो होइन डायलिसिस गरिनँ म अहिले पनि बिरामीलाई यसको बारेमा के भन्छु भने त्यसपछि त्यो किडनी चाहिँ खराब भयो भनेपछि म इन्डियामा गएँ इन्डियामा देखाएपछि त्यहाँ अपोलोको डाक्टर प्रोफेसर ओली र प्रोफेसर बफी दुईजनाले हेर्नुभएको छ बसु उहाँहरू नेपाल पनि आइरहने डक्टर हो अहिले त धेरै सिनियर चिकित्सक हुनुहुन्छ रिटायर पनि भइसक्नुभयो उहाँले किडनी प्रत्यारोपण गर्नुपर्छ भन्नुभयो तर मैले चाहिँ उहाँले प्रत्यारोपण गर्नुपर्छ भनेपछि उहाँहरूको प्री प्रत्यारोपण भन्ने कुरा थियो अहिले नै गरौँ भन्ने कुरा थियो मैले गरिनँ त्यही मृगोलालाई आफ्नो जीवनशैलीमा परिवर्तन गरेर मैले 16 वर्ष चाहिँ धाने त म अहिलेको अवस्थामा अलिकति स्वास्थ्य सम्बन्धी बुकहरू किताबहरू नेटहरू जसरी शरीर विज्ञानको बारेमा अध्ययन गर्दैछु यो मैले त्यही बेला अध्ययन गरेको मलाई सम्भवतः म मृगोला प्रत्यारोपण नगरिकनै म त्यही मृगोलाबाट आफ्नो पुरा जीवन लिन्थेँ भन्ने मलाई अहिले भनेपछि 16 वर्ष जबकि डक्टरले नै होइन अब ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेको अवस्थामा पनि यहाँले 16 वर्ष तान्नुभयो आफ्नो जीवनलाई डायलिसिस बिना अब जीवनशैलीमा यहाँको कस्तो थियो त जीवनशैली कसरी त्यो एकैचोटि परिवर्तन गर्नु होइन यो हामीले जस्तो मान्छेले चाह्यो भने मान्छे जे पनि भन्न सक्छ होइन एकछिन मैले कहिलेकाहीँ सज्जन खराब पनि हुनसक्छ खराब पनि सज्जन हुनसक्छ जस्तो हामी पढ्छौँ रत्नाकार डाकुपछि वाल्मीकि भएर देखा परे निस्किए भने त्यो मान्छे उहाँले आफूले आफ्नो शैलीलाई सबैले परिवर्तन गरेर पढेर न हो त्यसमा के रहेछ भने आफूले चाहिँ जस्तो हामी खानेको कुरा गर्दाखेरि रोग चाहिँ लाग्ने होइन रहेछ रोग चाहिँ आफैले लगाउने रहेछौँ त अब मैले चाहिँ मेरो रोगलाई लगाएको होइन रोग एउटा जेनेटिक भयो एउटा खानपिनबाट रोग लाग्छ एउटा तपाईँको चाहिँ श्वास प्रश्वासबाट रोग लाग्छ म तपाईँसँग आज बसिरहेको छु डराइ डराइ बसिरहेको छु किनभने श्वास प्रश्वासबाट लाग्ने रोग भएपछि अलिक टाढा बसेर कुरा गर्नुपर्छ र अर्को चाहिँ मनबाट रोग लाग्छ अर्को चाहिँ जिनबाट जेनेटिक भन्छु जिनको जिन त्यो अब मैले जेनेटिक हो यो चाहिँ मेरो जिनबाटै आयो कोसित थियो त्यो त अब गाउँको पाहाडमा त्यतिखेर थाहा भएन त्यसले गर्दाखेरि चाहिँ हामीले कसरी हामी के बुझ्छौँ भने खाने भनेपछि मुखबाट खाने कुरा मात्रै गर्छौँ खाना वास्तवमा मुखले मात्रै खाइँदैन खाना आँखाले पनि खाना खान्छ नाकले पनि खाना खान्छ कानले पनि खाना खान्छ कान मार्फत पनि खाना खाइरहेका हुन्छौँ छाला मार्फत पनि हामी खाना खान्छौँ भनेको सबै ज्ञान इन्द्रियहरूबाट हामीले खाना खान्छौँ मनले असल कुरा सोध्छ आँखाले राम्रो कुरा देख्न खोज्छ होइन मुखले मिठो खान खोज्छ एकदम हामी अत्तर लगाए फोहोर आयो भने यसो नाक गर्छौँ अत्तर भयो भने कति मिठो बास्ना भन्छौँ त्यसलाई गन्ध भन्दैन आखिर गन्ध त गन्धै हो नि त्यो पनि त भन्दा यी चिजहरूमा चाहिँ मैले जब तेरो मृगोला चाहिँ खराब छ अब प्रत्यारोपण गर्नुपर्छ तेरो किडनीको चाहिँ जब हाम्रो नर्मल किडनी हामी किडनी फङ्सन टेस्ट गर्दा क्रिएटिनिन चाहिँ 0.5 देखि 1. अब केमिकल अनुसार हुन्छ 1.5 अथवा 1.3 नर्मल हुन्छ भन्दा मेरो त्यतिखेरै 2.5 थियो भन्दा म 4 हुन्जेलसम्म पनि युरोप अमेरिका सारा काम गरिरहेको थिएँ त त्यो सारा खानपिन र आराम विश्राम भनौँ त्यो सबैलाई पुर्याएर मैले जे जे पहिला खान्थेँ त्यो खानेकुराहरू सबै छोडिदिएँ हजुर अब जस्तै भनौँ अब 25 वर्षको एउटा युवा अवस्था होइन यवन अवस्था हो नि त तपाईँको त्यतिखेर तपाईँको किडनीमा समस्या आयो पहिला के खानेकुरा खानुहुन्थ्यो र त्यो हुने बित्तिकै पछि आफ्नो जीवनशैली परिवर्तन भयो कसरी खानेकुरा परिवर्तन भयो के गर्नुहुन्थ्यो पहिला के कस्तो खाना खानुहुन्थ्यो पछि कस्तो यो सबै कुरा हेर्नुहोस् अब हामी मेरो चिकित्सक साथीहरूसित पनि कुरा हुन्छ यो सबै कुरा मन हो र हाम्रो तृष्णा हो लोभ हो र लोभ हरेक किसिमका लोभको परिभाषा अहिले सानो बसाइमा मैले गर्न सक्दिनँ खानेकुरा पनि एउटा जस्तो लोभ भनेको जिब्राको लोभको लागि हामीले हाम्रो सारा शरीरलाई तपाईँको चाहिँ ध्वस्त बनाएका हुन्छौँ होइन यसभित्र त्यस भएर तृष्णा जब मेरो एउटा तृष्णा बाँच्ने तृष्णा अब बाँच्ने तृष्णा भएपछि त केही कुरा त त्याग गर्नु पऱ्यो त्याग्नु पऱ्यो नि ती त्याग्ने क्रममा
न सामान्यतया मानिसले सबै कुरा थाहा पाए जस्तो गर्छ, सबै थाहा पाउँछ तर आफ्नो शरीरको बारेमा थाहा पाइराखेको हुँदैन। जस्तो मैले तपाईँलाई चाहिँ मृगौलाको मात्र हेरेर भएन, जब मृगौलामा समस्या आइसकेपछि सबभन्दा मैले पहिला ब्लड प्रेसरलाई हेर्नु पऱ्यो। मृगौलाको सबभन्दा ठुलो शत्रु भनेको ब्लड प्रेसर हो, हाई उच्च हामी जसलाई उच्च रक्तचाप। त्यसपछि त्यसको सबभन्दा अर्को ठुलो साइलेन्स किलरकै रूपमा आज परिभाषित गरिएको छ मधुमेह हो। भन्दा यी रोगहरू जस्तो के गर्दा मधुमेह लाग्छ, के गर्दा मधुमेह लाग्दैन, मधुमेहलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यसको साइड इफेक्टहरू के छ, त्यसरी के गर्यो भने चाहिँ उच्च रक्तचापबाट बच्न सकिन्छ, हामी सबै डाक्टरमा भर परेका हुन्छौँ तर डाक्टरै सबै चिज हो भनेर जान्छौँ। भर्खरै मैले यो टिचिङ अस्पतालको चाहिँ प्रथम पाइला भन्नेमा चिकित्सक र डाक्टरको रिलेसनको बिच भनेर त्यहाँ पनि केही लेखेको छु। त्यो चाहिँ के हो भने डाक्टर सबै चिज डाक्टर होइन, डाक्टर सबै चिज हो तर डाक्टर सबै चिज होइन, सबभन्दा पहिला चाहिँ आफै डाक्टर हो। किनभने हामी पहिला मलाई उच्च रक्तचाप भयो, एकदम हाई ब्लड प्रेसर भयो भने डाक्टरसँग पुग्नु त पऱ्यो नि, अनि न डाक्टरले मेरो ट्रिटमेन्ट गर्छ। त त्यहाँ डाक्टरसँग पुग्ने प्राथमिक उपचारको बारेमा त मलाई नि थाहा हुन्छ नि। जस्तो जहिले पनि मलाई ब्लड प्रेसर आयो भने मैले जिब्रोमा मेडिसिन राखेपछि तुरुन्तै काम गर्थ्यो, अनि तुरुन्त त मैले ब्लड प्रेसर डाउन गरेँ नि। तर औषधि त डाक्टर साहबले दिनुभयो होला, दिएको थियो तर त थाहा त पाउनु पऱ्यो नि। डाक्टर चपाएर खाने कि डाइरे खाने कि जिब्रोमा राख्ने कि, हामी आफूलाई तपाईँको चाहिँ थाहा पाउँदैनौँ, हामी हेर्दैनौँ र कुनको रिलेसन कुनसँग सम्बन्धित छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र त्यो थाहा पाइसकेपछि अहिले जस्तो मैले खानेपिनाको अघि मैले सुरुमा तपाईँलाई भने म अहिलेको अवस्थामा थिएँ भने मैले मृगौला प्रत्यारोपण नगरिकनै 16 वर्ष होइन, त्यो 16 वर्ष 49 सालको कुरा हो जतिखेर दिल्लीमा मलाई मृगौला प्रत्यारोपणको सल्लाह दिएको थियो त्यतिखेर अहिले जति मैले नलेज बढाएको भएदेखि मैले मृगौला ट्रान्सप्लान्ट प्रत्यारोपण नगरिकनै म स्वस्थ रहन सक्थेँ जस्तो मलाई त्यतिखेर थाहा थिएन। जस्तो अहिले के रहेछ भने हामी मानव शरीरको कुरा गऱ्यौँ भने तपाईँको ठुलो आन्द्रा हुन त ठुलो आन्द्राको लम्बाइसँग रिलेसन छैन, त्यसको 5 फुट चाहिँ लामो छ, तर सानो आन्द्रा चाहिँ 22 फिट लामो छ। भन्दा हाम्रो शरीरको बनावट नि, जस्तो मानिसको शरीरको बनावट नि मासु खाने छैन, शाकाहारी छ, बनावटै शाकाहारी छ। अरू फेरि हामी ज्ञानको कुरा गर्छौँ, सर्वश्रेष्ठ पानी भन्छौँ, ज्ञान भने हामी विशेष ज्ञान छ नि, हामीलाई चाहिने पौष्टिक आहारहरू त्यो मासु बाहेक अरू नि बाट पनि पाउन सक्ने रहेछौँ। जस्तो भटमासबाट मासुमा भन्दा कम तागत भटमासमा हुँदैन, हामी यति धेरै उत्पादनहरू गाई दोएर गाईलाई दुई दुध बनाएर दुधलाई जमाएर दही बनाएर घिउ निकालेर अनि त्यो निकाल्न सक्ने मान्छेले हामी त्यस्तो किन, म त्यो एउटा त्यो आध्यात्मिक पाटो हो। हाम्रो शरीरको बनावटले नि मासु चाहिँ जस्तो किडनी रोगीको लागि खसीको मासु अथवा रातो मासु त एकदम खराबै हो। अब मैले त कम्प्लिट छोडेँ, अब बिस्तारै एकैचोटि त लागेको बानी छोड्न सकेँ। जस्तो अहिले म कम्प्लिट शाकाहारी भएँ, अहिले म भर्खर दिल्ली गएको थिएँ एकजना मेरो त्यस्तै आफ्नै साथीहरूको उपचारको सिलसिलामा, अब मेरो किडनी 100% तपाईँको स्वस्थ मान्छेको भन्दा पनि स्वस्थ छ किडनीको पार्ट। तर अहिले पनि किन त भने सबै प्रत्यारोपण गरेको मान्छेको यस्तै हुन्छ भन्ने छैन कि, मैले प्रत्यारोपण गर्ने बेलामा डाक्टरहरूसँग पनि कुरा गर्छु, प्रत्यारोपणको कुरा नगर्नुहोस्, प्रत्यारोपण केही पनि होइन, प्रत्यारोपण पछि चाहिँ गर्नुपर्ने जुन समस्या छ त्यो चाहिँ उसले गर्न सक्छ कि छैन, नियमित औषधि खान सक्छ कि सक्दैन, पथ परहेजमा बस्न सक्छ कि सक्दैन, आफ्नो जीवनलाई आमूल परिवर्तन गर्न सक्छ कि सक्दैन, त्यो गर्न सक्यो भने मृगौला फेरेपछि पनि जस्ताको तस्तै हुन्छ। जस्तो अहिले मलाई भन्यो भने मैले त्यो डाक्टरसँग एउटा प्रत्यारोपण गर्ने बिरामी बसिरहेको छ के गर्न सकिन्छ भनेर डाक्टर छक्क पऱ्यो, ल डाक्टर यो डाक्टरसँग मैले फाइट गरेँ भने यो डाक्टरलाई पसिना पसिना पारिदिन्छु म यही हातले, जतिखेर म रोगी भएर आएको थिएँ उहाँकै उपचार उहाँ नै हो मेरो फिजिसियन भने। यो चाहिँ जीवनशैलीमा खानपिनमै हो, सबभन्दा पहिला चाहिँ हामीले खानपिनमै ध्यान दिनु शाकाहारी।